त्यही भएर त सर्वोच्च अदालत छोडिदिएको त स्वागत नेपालले सत्य बोलिरहेछ भनेर होइन भने हाल्दै बन्दी प्रत्यक्षकरणबाट तपाईँको चाहिँ मलाई अभियोग गलत लगाएको रहेछ भनेर म एक्लो भए मेरा पछाडि अगाडि मान्छे कति छन् भन्ने होइन तपाईँको भित्रै मनदेखि यो मैले बोलिरहेको कुरा मेरो स्वार्थका लागि होइन देशका लागि हो र मसँग कोही नभए पनि हुन्छ चेत खुल्यो होइन मेरो चेत यहाँलाई हार्दिक स्वागत छ धेरै धन्यवाद तपाईँका विरुद्ध कतिवटा अभियोग छ अहिले मेरा विरुद्ध त्यो एमसिसीको विरुद्ध गर्दाखेरिको पनि छ <laughs> यो नेप इन्डियाले नेपाली सेना मिचेको बेलामा त्यो दूतावास अगाडि गएर चाहिँ तपाईँको तारबार घेरा गर्ने साङ्केतिक रूपमा हामीले चाहिँ बाटो सेकेर त्यहाँ अनसन बस्दाखेरिको पनि छ अर्को <laughs> एउटा अभद्र व्यवहारको मुद्दा भन्ने छ प्रधानमन्त्री आउँदै गर्दाखेरि चाहिँ गोली ठोक्नुहोस् भनेर प्रहरीले भन्दाखेरिको यस्ता चारवटा मुद्दाहरू अहिले पनि छन् मेरो विरुद्ध छन् तपाईँमाथि त केही न केही त कानुनी बेच्ने तपाईँको र राफ्रपाको के के छ केही पनि मिल्दैन नि राप्रपा मृत्युदण्डको पक्षमा छैन म मृत्युदण्डको पक्षमा छु राफ्रपाले सोह्रदेखि छब्बिस वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवा राखेर देशभरिको खाली जमिनमा काम लगाएर स्वास्थ्य शिक्षा र आवास निशुल्क गराउन सकिन्छ विद्यार्थीलाई भन्ने पक्षमा छैन म त्यसको पक्षमा छु किनकि विदेशी रिजाउँछ त्यसो गर्दा होइन र देशभक्ति भन्ने कुरा र राष्ट्रवादिता पेट्रोटिजम भन्ने कुरा र नेसनालिजम भन्ने कुरा फरक फरक हो अन्य बिमति योभन्दा थ योभन्दा विमतिहरू छन् तपाईँको म प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्राध्यक्षको पक्षमा छु उहाँहरू वंशवादको पक्षमा हुनुहुन्छ प्रश्न छैन नेपालमा म एकदमै एक नम्बर निरङ्कुश तानाशाह तर जनताको तहबाट उठेको लोकतान्त्रिक मान्छेको माग गर्छु उहाँहरू जनताको तहबाट उठेको मान्छेको माग गर्नुहुन्न यहाँ फरक छैन त्यसैले म प्रष्ट त द मस्ट डेमोक्रेटिक एडभान्स डेमोक्रेटिक उन्नत लोकतन्त्रको पक्षमा छु तपाईँको एउटाले प्रश्न गरेका छन् त्यो भनेको गणतन्त्रमाथि तपाईँको कुनै पनि विमति रहेन तर सङ्घीयता भनेको राजनीतिक प्रशासनिक शक्तिको विकेन्द्रीकरण हो नि जनस्तरसम्म कहाँ यस्तो विकेन्द्रीकरण हुन्छ केन्द्रमा केन्द्रमा सरकार परिवर्तन हुने बित्तिकै प्रदेशका सबै प्रकार सरकार परिवर्तन हुन्छ यस्तो विकेन्द्रीकरण हुन्छ यो झन केन्द्रीकरण हो त्यसो भएदेखि हिजो पक्षलाई निवारण गरौँ संता खारेज नगरौँ तर प्रदेशका सांसद अन्त्य गरौँ प्रदेशको मन्त्री मुख्यमन्त्री अन्त्य गरौँ संहिता का कामै रह्यो तपाईँ र मैले स्कुल पढ्दाखेरि हिमाली प्रदेश पहाडी प्रदेश तराई प्रदेश नेपालमा कति प्रदेश छन् भनेर प्रश्न आउँदाखेरि सामाजिक शिक्षामा यही जवाफ लेखेर पास भएको होइन यिनले जे भन्यो त्यही प्रदेश हुन्छ प्रदेश अर्को पनि थियो त किन संसारमा अभ्यास त यस्तै छ संसारमा यस्तो अभ्यास काहीँ पनि भएको छैन संसारमा दुई प्रकारले संहिता भनेको छ एउटा टु कम टुगेदर प्रिन्सिपल अर्को होल्डिङ टुगेदर प्रिन्सिपल टु कम टुगेदर प्रिन्सिपलबाट अरू शक्ति राष्ट्रहरूबाट आक्रमणबाट बच्नका लागि साना साना राष्ट्रहरू आफ्नो स्वायत्तता कायमै राख्दै एकीकृत भएकोलाई युनाइटेड नेसन्स भनिन्छ हेर्नुहोस् यो युनाइटेड अरब जस्तो युनाइटेड नेसन्स युनाइटेड स्टेट्स अफ अमेरिका हेर्नुहोस् त्यो के भयो भने साँच्चै सङ्घीयतामा गएका देशहरूले आफूलाई युनाइटेड स्टेट्स भन्छ त्यसरी साना राष्ट्रहरू ठुला राष्ट्रबाट आक्रमणबाट बच्नका लागि एकै ठाउँमा आए आएर बनेको छ सङ्घीयता कि धेरै ठुलो साम्राज्य भएपछि केन्द्रबाट सञ्चालन गर्न नसक्दा तिमी तिम्रो स्वायत्तता कायमै हुन्छ तर चारवटा कुरा हामी तिमीलाई दिन्नौ सेना दिन्नौ मुद्रा दिन्नौ परराष्ट्र नीति दिन्नौ र हवाई उड्डयन दिन्नौ यो चारवटा कुरा हामी आफै राख्छौँ बाँकी तिमी आफ्नो ढङ्गले चलाऊ भनेर स्वायत्तता दिएर माथिबाट मात्रै शासन गर्न सबैतिर धेरै ठुलो भएर नसकेपछि बनेको सङ्घीयता दुई प्रकारको सङ्घीयता नेपाल यो दुवै हो धेरै ठुलो भएर चलाउन नसकेर हो होइन साना साना राष्ट्रहरू एक ठाउँमा जोडिएर आएर अर्काको आक्रमणबाट बच्नका लागि हामी सङ्घीयतामा गएको हो होइन हामी एउटै कारणले गएको संसारमा कहीँ नभएको त्यो भनेको वडादेखि केन्द्रसम्मका सबै नेतालाई जागिर हुन अर्को सिद्धान्त जन्म्यो नेपालबाट जनस्तरमा सेवा पनि प्रभाव भएको छ जनस्तरमा सेवा पनि जेरो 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 एउटा देखाउनुहोस् मलाई एउटा देखाउनुहोस् न पालिकाबाट भएको छ प्रदेश सरकारबाट भएको छैन जेरो तपाईँ अहिले हामी यो कुरा गर्दै गरेको यति नै बेलादेखि सङ्घीयता नेपालबाट अन्त्य गरिदिनुहोस् यो अन्त्य गर्दा तपाईँको जन्म दर्ता रोकिन्छ मृत्यु दर्ता रोकिन्छ खानेपानी रोकिन्छ विद्यालय रोकिन्छ विवाह रोकिन्छ केही रोकिँदैन प्रदेश सरकार खारेज खारेज गर्नुहोस् के रोकिन्छ स्थानीय तह एकछिन एक एकछिन एकछिन जनताको केही रोकिन्छ रोकिँदैन तर पालिकालाई खारेज गर्नुहोस् त जन्मदर्ता मृत्यु दर्ता विवाह सबै कुरा रोकिन्छ एउटा कुरा मात्रै रोकिँदैन प्रदेश खारेज गर्यो भने रोकिने एउटा मात्रै कुरा छ त्यो भनेको गाडीको नम्बर प्लेट अहिले प्रदेश तहले गर्ने एउटै मात्रै काम हो गाडीको नम्बर प्लेट प्रदेश यति यति एक प्याराग्राफको बनाएको छ विदेशी एजेन्डा लादेर इम्भोस नम्बर प्लेट राखेर रा, अदालत पनि विदेशीको एजेन्ट भएर इम्भोस नम्बर प्लेटलाई मान्यता दियो नेपाली पन त्यो नम्बर प्लेटबाटै हटायो नेपाली फन्ट हेर्नुहोस् म त प्रष्ट बोल्ने मान्छे मलाई मा कारवाही गरेँ के गरेँ मलाई के पनि मतलब छैन म जनताको चेतन सत्तामाथि विश्वास गर्छु राज्य सत्तामाथि शासकीय सत्तामाथि सरकारी सत्तामा म विश्वास गर्दिनँ गृहमन्त्रीको तपाईँ आलोचना गर्दै हुनुहुन्छ फेरि पनि यस्तो मन्त्री जो अपराधी उही यहाँले नौ घन्टा मात्रै अगाडि एउटा फेसबुकमा पोस्ट गर्नुभएको रहेछ हजुर एआई आर्टिफिसियल इन्टेलिजेन्स मार्फतबाट क्रिएसन गरिएको तस्विर त्यसमा वर्तमान प्रधानमन्त्री प्रचण्ड अगाडि अगाडि दौडिरहेका छन् र उनलाई पछ्याउँदै पूर्व प्रधानमन्त्री शेरबहादुर देवाल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री र बाल बालक पनि रवि लामी छाने माधव कुमार नेपाल लगायतकाहरूले प्रधानमन्त्री प्रचण्डलाई पछ्याइरहेका हुन्छन् र ती पछ्याउनेहरूको हुलिया चाहिँ गर्भवती महिलाहरूको देखिन्छ पुटुक्क पेट बाहिर निस्किएको त्यसलाई लिएर नगत नेपालको व्यापक आलोचना छ महिलावादीहरूले गलत तरिकाले बुझे या तपाईँमाथि चाहिँ आरोप लगाए भन्ने कुरा छ यसबारेमा तपाईँलाई केही जानकारी छ या यसप्रति यहाँ होइन यो त्यो पेट देखिएको भन्ने जुन छ त्यसलाई चाहिँ गलत ढङ्गले बुझ्नुभयो होला एउटा यो चाहिँ महिलाहरू प्रतिको चाहिँ भावनामा त्यो खालको कुनै ठेस पुगेको छ भने म त्यसमा माफी चाहन्छु तर सत्य के हो भने महिलाहरू राजनीतिक दलमा लागेपछि उनीहरू पुरुषवादी हुन्छन् र सत्तामा पुगेपछि महिला पनि पुरुष बन्छ सिमोन द बाबरको द सेकेन्ड सेक्स भन्ने पुस्तकको निष्कर्ष यही हो द सेकेन्ड सेक्स भन्ने संसारका सबै देशको भाषामा प्रकाशित भएको पुस्तक हो महिला पुरुष बन्छ भनेको महिलाहरू सत्तामा पुगेपछि पुरुषवादी हुन्छन् किनकि पुरुषको प्रवृत्ति हुन्छ सत्ताको सत्ताको प्रवृत्ति पुरुषको प्रवृत्ति हुन्छ र अधिकांश महिला अधिकारवादी महिलाहरूको सङ्गत महिला अधिकार विरोधी पुरुषहरूसँग हुन्छ अधिकांश तर यो कार्टुन जुन छ त्यो एआई क्रिएटेड हो त्यो मैले बनाएको होइन र हो के भने प्रचण्डले वैचारिक गर्भाधान यिनीहरूलाई गराएका हुन् किनकि गणतन्त्रको लागि रवि लामी छानेहरू लडेका होइनन् तर रवि लामी छानेलाई गणतन्त्रको गर्भाधान गराइदिएको त प्रचण्डले हो काङ्ग्रेस एमाले सबै संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थालाई स्वीकार गरेरै बसेका थिए तपाईँ कुनै पनि डकुमेन्ट हेर्नुहोस् नेकपा एमाले भन्नेको कुनै औपचारिक डकुमेन्टमा महाधिवेशनको पारित गरिएको प्रस्तावहरू तिनका घोषणापत्रहरू पार्टीको विधानमा हेर्नुहोस् गणतन्त्रको स्थापना गर्ने भन्ने एक शब्द पनि लेखिएको छैन कङ्ग्रेसको हेर्नुहोस् कहीँ छैन पहिला गणतन्त्र स्थापना भयो अनि मात्रै उनीहरूले गणतन्त्र लेखेका छन् यो संवैधानिक राजतन्त्र स्वीकार गरेरै बसेकाहरूलाई सबैलाई आफ्नो एजेन्डामा ल्याएको त प्रचण्डले हो भनेको प्रचण्डले यिनीहरूलाई वैचारिक गर्वधान गराएका छन् र त्यही गर्वको गर्व भूणमा बोकेर यिनीहरू दौडिरहेका छन् अगाडि अगाडि प्रचण्ड पछाडि पछाडि सबै दलका नेताहरू यिनको आफ्नै विचार के छ गणतन्त्र बाहेक केही छैन यिनीहरूको आफ्नै विचार सङ्घीयताबाहेक केही छैन यिनीहरूको आफ्नै विचार संसदीय व्यवस्था व्यवस्थाबाहेक केही छैन देशको विचार छ छैन सबै विदेशी एजेन्डाहरू प्रचण्डले यिनको दिमागमा घुसाइदिएर गर्भाधान गराएका छन् यो अर्थमा त्यो उसलाई कार्टुनलाई नबुझेकाहरू जति विरोध गर्ने महिलाहरू छन् यी पुरुषवादी महिलाहरू हुन् यी महिलाहरूको वैचारिक पुरुषवादिता हो र यिनीहरूलाई आफ्नो नेतालाई गाली गरेको सह्य हुँदैन आफ्नो पुरुष नेता छ नि त किनकि यी सबैको माग के छ नेपालमा रविलाई लामिछाने जस्तै हुनुपर्छ वा प्रचण्ड जस्तै हुनुपर्छ चारवटी पाँचवटी बे गर्नुपर्छ यही हो नि त नेपालका महिलाहरूको माग हो नि तपाईँ अलिकति अनि हो त्यो कारणले उहाँहरूलाई त्यस्तै मनपर्ने कार्टुन बनेको छ मैले राखिदिएको त्यही हो उहाँहरू त भन्नुहुन्छ त मर्दका दसवटा हुन्छन् त्यसकारण अब त्यस्तै नेता चाहिएको छ अनि उनीहरूलाई के लागेको भने हाम्रो पुरुष नेताको विरोध गर्ने भनेर अनि मेरो विरोध गरेका हुन् त्यति मात्रै हो हुन त तपाईँ यस्ता विषयमा अक्सर आफ्ना धारणाहरू राख्ने गर्नुहुन्छ एउटा इतिहास स्मरण गरौँ रवि विलामी छानेसँग जोडिएको एकजना पत्रकार पुरासानीले आत्महत्या गरेको र त्यसलाई आत्महत्या दुध जोडेर अनुसन्धान भइरहेको र अदालतबाटै किनारा लागिसकेको यद्यपि जिल्ला अदालतबाट होइन त्यो अगाडि बढो कि बढेन जिल्ला अदालतले जुन फैसला गरेको थियो नि चितवन जिल्ला होइन पारिवारिक सदस्यहरू पैसाको लोभमा पर्नु भयो त्यसपछि त्यसको विरुद्धमा जानुभयो भने माथि खुल्यो होइन मेरो चेत त कहाँ आज खोलेको हो त तपाईँलाई मेरो चेत पहिले खुलेको स्मरण गराउनुको गरा पछाडि तपाईँले जसरी यो मुद्दालाई उठान गर्दै हुनुहुन्थ्यो स्वयं पीडितले नै न्यायको पक्षमा नउभिएको तपाईँको यदि बुझाइ हो भने होइन नेपालमा महिलाहरू त पुरुषवादी तपाईँको चाहिँ संरचनाको कारण आफैले फोन गरेर मलाई बलात्कार गर्यो मलाई हिंसा गऱ्यो भनेर सभा सभामुखले सबा, गर्यो भनेर फोन गरेको होइन त्यो महिलालाई पुरै पुरुषवादी संरचना मिलेर त्यहाँ राजनीति आयो त्यहाँ प्रशासन आयो आफ्नै श्रीमान आयो आफ्नो पार्टीको नेता आयो सबै मिलेर होइन त्यस्तो भएको त होइन भनेर हिंसा भएकै महिलाले पनि फेरि आफ्नो बयान परिवर्तन गरेर बोल्नुपर्ने अवस्थामा यो देशको को महिलावादी बोलो स्वागत नेपालभन्दा बाहेक उहाँ आफैले बयान परिवर्तन गर्दा पनि म के भन्दै भन्दैथेँ यो पुरुषवादी संरचनाले उहाँको बयान परिवर्तन गर्न लगाएको अरू धेरै मुद्दाहरू छन् जहाँ मैले नि शुल्क रूपमा चेलिब्रेटीको हेरेको छु नि महिलाहरूलाई पुरुषवादी सत्ताले सबै मिलेर कहिले फलानु चाहिँ कलाकारले मलाई बलात्कार गरो साँच्चै त्यहाँ भावनामा चोट पुर्याएकै थियो तर उहाँलाई सम्पूर्ण यो पुरुषवादी सत्ता मिलेर बयान परिवर्तन गर्न लगायो अनि आफै हाहा गरेर हाँस्यो यो समाज त यति कृतज्ञ छ नि त अब तपाईँलाई अब यी महिलाहरूलाई फेरि सबैलाई हेर्नुहोस् यी महिलाहरूलाई सामाजिक रूपमा अनैतिक धार्मिक रूपमा पापी र कानुनी दृष्टिमा अपराधी बनेर सफल हुने मान्छे नै महिलाहरूलाई मनपर्छ अधिकांश आम महिलालाई त्यो आरोप लगाउन सकिन्छ होइन मैले भनिहालेँ नि जो महिला अधिकारवादी कथित महिला अधिकारवादीहरू छन् यिनीहरू अधिकांशको सङ्गत महिला विरोधी पुरुषहरूसँग छ सङ्गतको के माने विचार त फेरि महिला अधिकारकै हो विचार चाहिँ जहिले पनि सङ्गतबाट आउँछ प्रदेशको जिरो केही पनि काम छैन अघि भन्नुभएको संसारभरि भएको कुनै सिद्धान्त बमजेम नेपालको संहिता बनेको होइन आधारहरू अरू छन् भने खोज्नुपर्छ जनतालाई सेवा दिन प्रदेश तहको मन्त्री मुख्यमन्त्री सांसदहरू सबै खारेज गर्नुपर्छ त्यो पैसा जनसेवामा लगाउनुपर्छ र पालिकालाई एक सय प्रतिशत अधिकार दिनुपर्छ गाउँपालिका नगरपालिका गा, महानगरपालिका गा। त्यसलाई केन्द्रले सुना चलाउन पाउँदैन अहिले प्रदेशको काम एउटै हो अब यो विकेन्द्रीकरण इत्यादि निकै के भन्छन् केन्द्रमा सरकार बद्लिने बित्तिकै तल बदलिन्छ प्रदेशमा अनि यस्तो विकेन्द्रीकरण हुन्छ स्वायत्त हुन्छ के के स्वायत्त हुन्छ यसमा दलीय व्यवस्थाको सुन्दरता यही होइन होइन विकृत र भद्दा अश्लील पक्ष दल अमेरिकामा पनि छ त तपाई एकछिन मानिदिनुहोस् यसलाई लायक हुने गरिकन यसलाई कसरी सुधारणमुख तरिकाले प्रदेशको सांसद मन्त्री र मुख्यमन्त्री खतम गरिदिने यतावत राखिदिऊ न एकछिनलाई नराख्ने त्यो हुँदा अनि कसरी सुधारौँ भन्नुभएको

समाजमा कस्तो देखिन्छ भने हिजो राजावादीको ढोलक बजाएको कम्युनिस्ट भएका पनि दृश्यहरू देखिन्छन् जीवनभर कम्युनिस्टमा जीवन बिताएकाहरू राजावादीको बाजा बजाइराखेको पनि देखिन्छ भनेपछि मानिस यसरी परिवर्तन भएको देखिन्छ नि ने। स्वागत नेपालले एकजना पत्रकार को आत्महत्या दुरुत्साहनको मुद्दाको पक्षमा वकालत गर्दै गर्दाखेरि त्यहाँ पनि एउटा दुर्घटना या पक्षबाट असहयोग या बयान फेरिएका कुराबाट केही पाठ पनि सिकेको होला सुन्नुहोस् नै भविष्यमा तपाईँले अहिले राखेका मतहरू जुन छन् त्यसमा बदलाव आउन सक्ने कुनै सम्भावना छ कि छैन म पाँच कक्षा पढ्दादेखि राजनीतिक परिवारको मान्छे हुँ होइन मेरो चेतनाले जे कुरो बोलेको थियो त्यसमा केही परिष्कृत भयो होला तर मैले मूल धार जुन छ नि त्यो मैले छोडेको छैन कहिले पनि छोड्नेवाला छैन होइन यसले भनेको ठिकै रहेछ यो कुरा ठिकै हो जस्तो मृत्युदण्डको कुराहरू होइन यी कुराहरू कसैले स्वीकार गर्नुभयो भने म फेरि उहाँलाई नेता मानिहाल्छु मैले नगरे पनि हुन्छ मलाई सबै थोक पुगेको छ होइन त्यो भएको हुनाले यो नभइकन देश बन्दैन भन्ने मलाई थाहा छ यसरी नै बनेको इजरायल पनि अनिवार्य सैनिक स्वयंसेवा युवाहरूलाई लगाएर उत्पादनमा जोडेर यो भाषण शासन गरेर हुँदैन उत्पादनमा जोड्नु पऱ्यो नि त भ्रष्टाचार नै गरिबीको मूल कारण हो संसारभरिको रिसर्चले यही भन्छ र फेरि प्रमाणित पनि भएको छ है यस्तो हुने तपाईँ एक एक महिला अधिकारवादीहरूको अनुहार सम्झिनुहोस् न इतिहासले पुष्टि गर्छ अहिलेसम्म त्यस्तै भएको छ तपाईँ संसदमा यसो जान चाहे संसदमा एउटा जुहारी जस्तो भएको थियो नेपाली काङ्ग्रेसले वर्तमानका गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामी छानेलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गरेको माओवादी एमालेसँगको गठबन्धन तोडेर आऊ भनेर तर त्यही काङ्ग्रेसले संसदमा चाहिँ रवि लामी छानेलाई नानाभाती आरोपमा मुछका व्यक्तिलाई गृहमन्त्री बनाइयो भनेर आलोचना गरेको थियो यसमा काङ्ग्रेस र रासपाको जुहारी चलेको दुईवटा प्रवृत्ति भन्नुहोस् न हि हिजोकै अवस्थामा र अहिले पनि रहेका रवि लामी छानेलाई दुई दिन अगाडि प्रधानमन्त्रीको अफर गर्यो नेपाली काङ्ग्रेसले काङ्ग्रेसको प्रस्ताव उनले स्वीकारेनन् अनि उनलाई गृहमन्त्री पनि बन्न लायक थिएनन् भनेर आलोचना गरे यो विरोधाभास अभिव्यक्ति कसरी सृजना भयो होइन काङ्ग्रेस रण पार्टीमा के फरक देख्नुभएको छ दुइटै यही अश्लील भद्दा तपाईँको विकृत संसदीय व्यवस्था मान्ने हुन् हो हो नि दुइटै यो खर्चिलो बोजिलो संता मान्ने हुन् हो नि दुइटै विदेशी एजेन्ट हुन् हो नि दुइटै यो विदेशीले लादेको नागरिकता विधेयक मान्ने हुन् हो नि दुइटै एमसिसीका योजनाकार हुन् हो नि अनि फरक के देख्नु भएको छ अब हेर्नुहोस् यी दुइटै पार्टीमा सबैभन्दा बढी अपराध गर्ने मान्छे गृहमन्त्री बन्ने योग्यता राख्छन् नागरिकता दिनुपर्ने मन्त्रालयको मन्त्रीकै आफ्नै नागरिकता थिएन ना। प्रमाणित भएको हो नि अदालतबाट हो नि दुइटा पासपोर्ट बोकेर हिँड्ने मान्छे अहिले पनि उहाँको मुद्दा नचलाउने भन्ने निर्णय मात्रै गरेको अदालतबाट फैसला भएको होइन त्यो विचाराधीन छ हो त्यही मुद्दा नचलाउने गृहमन्त्री भएको हो नि जुन देशमा नेपालको पासपोर्ट संसारभरि त्यसै हाम्रो पासपोर्ट देख्ने बित्तिकै नेपालीलाई विदेशीले हेप्ने होइन जुन देशको पासपोर्ट दिने मन्त्रालयको मन्त्रीकै पासपोर्ट नक्कली हुन्छ डबल हुन्छ नागरिकता नक्कली हुन्छ अनि त्यस्तो देशको नागरिक तपाईँ र म

होल्ड होइन खाँडको विषय त होइन त्यो उहाँले के गर्नुहुन्छ उहाँले अपराधीकै चाहिँ मूल नाइकै भएको हुनाले ना उहाँले त्यही गर्ने हो जे जे अपराधीहरूलाई सहयोग पुग्छ सबभन्दा पहिला उहाँलाई छानबिन गर्नुपर्ने छ दोहोरो नागरिक दोहोरो पासपोर्टमा हो कि होइन हो कि न भन्नु न मैले अघि पुष्टि होला नहोला भन्नु वा पुष्टि भएको छ कि छैन नेपाली जनता करोडौँ एकातिर लागे पनि मैले भनेपछि चाहिँ तपाईँको करोडौँ नेपाली जनताले सांसदलाई छ सय करोड दिनुपर्छ भनेको थिएँ त्यही नेपाली जनताले भनेर सांसदले पास गरेको होइन हामी अधिवक्ताहरूले खारेज गरायौँ त हुँदो रहेन रहेछ प्रधान न्यायाधीशले सर्वोच्च अदालतबाट यो हुँदैन भनेर छोडिदिएको चित्तमा लागेर तपाईँको रञ्जन कोरियालाई हामीले फेरि ल्यायौँ त एक्लै भने जस्तो गर्दा पनि हुन्छ बालकृष्ण खाँडलाई एक्लै नै होइन पहिला उहाँको विरुद्धमा मैले चाहिँ मुद्दा लडेको सत्य कुराका लागि एक्लै उभिए पनि त्यो जहिले पनि सफल हुन्छ मसँग मसँग दुइटा भएको अभियानलाई लिएर तपाईँलाई गिरफ्तारी किन नगर्ने त त्यसो त्यही भन्नु त सर्वोच्च अदालतले छोडिदिएको त स्वागत नेपालले सत्य बोलिरहेछ भनेर होइन भने हालिदिनु भइसक्यो तपाईँका विरुद्धको सबै बन्दी प्रत्यक्षकरणबाटै तपाईँको चाहिँ मलाई अभियोग गलत लगाएको रहेछ भनेर तर अहिले पनि त्यो मुद्दा चाहिँ थाँती सिडी कार्यालयमा राखिरहेको छ जीवितै जुनसुकै बेला सक्छ सक्छ तर केही फरक पर्दैन लाग्छ म होइन लाग्दैन किन लाग्ने लाग्यो भने फेरि चाहिँ म सत्यको पक्षमा छु खोलिहाल्छ अनि तपाईँ त ओकालत कर्मी तपाईँलाई झुटा मुद्दा लगाइएको हो भनेदेखि संविधानले नै व्यवस्था गरेको छ नि क्षतिपूर्तिको व्यवस्था यस्तो संविधान होइन होइन यस्तो संविधानको के कुरा संविधानले जसले झुटा मुद्दा लगाएको छ नि त्यो झुटा मुद्दा लगा लगाउनेले झुटा मुद्दा लगाएको पनि सर्वोच्चले मलाई प्रमाणित गरिसक्यो त्यही भएर छोडेको तर अब त्यो झुटा मुद्दा लगाउनेलाई मुद्दा हाल्नलाई उसको तालुक अड्डासँग अनुमति लिनुपर्छ भन्ने व्यवस्था गरिएको छु अब म त्यो सरकारी वकिलले मलाई झुटा मुद्दा लगाएछ भनेर अनि महानधिवक्ता कार्यालयसँग अनुमति माग्न जाँदा दिन्छ दिँदैन कानुनै यस्तो बनाएछ अनि तपाईँलाई त अवगत होला त हिजोका समय बोल्नु मात्र होइन सङ्केत मात्रै गर्दाखेरि राजतन्त्रात्मक व्यवस्थामा जेल जानु पर्थ्यो कहीँ मान्छे मारिन्थे <laughs> आज तपाईँले स्वयं गृहमन्त्रीको यत्रो भयङ्कर आ आलोचना गर्दै गर्दाखेरि तपाईँका विरुद्ध करिब आधा दर्जन अभियोजन दर्ता भएको अवस्थामा पनि तपाईँ त सुरक्षित हुनुहुन्छ होइन होइन हामीलाई त अदालत छोडेको कारणले मात्रै हो हरेक अहिले पत्रकारहरू कति पक्रा परिरहेछ नि हरेक मान्छेलाई त्यसकारण अर्को कुरा आफू नै अपराध कर्ममा संलग्न भएको दुईवटा पासवर्ड भएको हुनाले पक्राउ गर्न डराउँछन् किनकि आफू कति पानीमा छौँ त थाहा छ नि त बोल्न नसक्ने भोट दिएर यो संसदीय संरचना निर्माण गर्ने गरिकनको व्यवस्था बनाएको होइन होइन किन होइन हुनुहुन्थ्यो होइन होइन यो संविधान होइन होइन ले परिकल्पना गरेको विधि व्यवस्था हो नि सरकार प्रक्रिया होइन तेस्रो पार्टीलाई प्रधानमन्त्री बन्न भोट हालेकै होइन चौथो पार्टी गृहमन्त्री बन्न भोट हालेकै छैन प्रश्न संविधान तेह्र त संविधान नेपालले होइन ने विदेशीले बनाइदिएको लागू भइरहेछ कहाँ नेपालले बनाएको संविधान संविधान निर्माणको क्रममा त म त्यति बेलाको पचहत्तरवटै जिल्लामा सबैतिर पुगेर जनताको मत लिएर आएर संविधान सभालाई दिएको छु अर्को कुरा लोकतन्त्रमा तपाईँको कहाँ तेस्रो चौथो पार्टी गृहमन्त्री हुने हुन्छ अर्को तेस्रो पार्टी प्रधानमन्त्री हुने हुन्छ यस्तो लोकतन्त्र हुन्छ के हुन्छ त विकल्प यो लोकतन्त्र होइन यसलाई स्वल्पतन्त्र भन्छ अल्पतन्त्र भन्छ अङ्ग्रेजीमा ओलिगार्की भन्छ दिस इज एन ओलिगार्की नट द डेमोक्रेसी अनि ओलिगार्की राखेर जनतालाई लोकतन्त्र भनेर झुक्याउने हामी पढे लेखेका जानेका मान्छे छौँ जनतालाई सिधा बताइदिन्छौँ लोकतन्त्र यो होइन है भनेर भनिरहेछौँ त बुझ्ने नबुझ्ने जनताको काम जनताले आफूले गरेको गल्तीको त सजाय आफै भोग्नुपर्छ त्यो भएको हुनाले जनता जुन देशका चाहिँ अलि चेतनाको तह कम हुन्छ त्यहाँ कृषि मन्त्री हुन चाहँदैनन् नेता त्यहाँ गृहमन्त्री लठेतको मन्त्री हुन चाहन्छन् गुन्डाहरूको मन्त्री हुन चाहन्छन् अनि आफ्नो मुद्दा दबाउन चाहन्छन् त्यसैमा खुसी हुन्छन् जनता यो जनताको चेतनाको स्तर कम भएको प्रमाण हो अब भन्ने अब गरिन्छ राजनीति एउटा पाटो हो राजनीतिक सम्बन्ध र व्यक्ति सम्बन्ध फरक कुरा हो रवि लामी छानेसँग तपाईँको राजनीतिक भन्दा बाँकी व्यक्तिगत त नहोला यसकार मेरो रवि लामी छानेसँग रवि लामी छाने त केही होइन कि के संसदीय व्यवस्था मुख्य कुरा हो गलत त्यही भएर रविलामी छाने अस्ति नै गृहमन्त्री लामो समय हुन सक्नुहुन्थ्यो संसदीय व्यवस्था टाउको जोडेर यताउता हामीले नो नट एगेन भनेर रवि लामी भोट भोटालेको होइन देउबालाई ओलीलाई तर रवि लामी छानाले वान सगेन ओली वान अगेन प्रचण्ड भन्नुभयो नि त हो कि होइन विकल्प रहेन छ नि त

होइन राप्रपा र एमालेमा के फरक राजेन्द्र लिङ्गले ओलीलाई भोट हालेन भने राप्रपाको सदस्यबाट निष्कासन गर्छु भनेर मान्छेलाई कारवाही गरेर निष्कासन हो कि होइन फरक छ ओलीले राप्रपालाई भोट हालेन भने तिम्रो पार्टी सदस्यता खारेज हुन्छ भने हो कि होइन फरक छ सांस्कृतिक तलभत्ता हुँदैन भन्दैथ्यौँ खारेज भयो यो एमसिसीको रकम चाहिँ नेपालस्थित अमेरिकी एजेन्टहरूलाई मासिक रूपमा तलब खुवाउँछ र यो चाहिँ काहीँ पनि हिसाब देखाउने छैन यो हो भनेर अदालतले देखाएको यी नेताहरू पत्याउँदैन थिए अस्ति महालेखा परीक्षकले प्रतिवेदन राष्ट्रपतिलाई दिँदा यो त हामीलाई कहाँ कहाँ खर्च गरेर हिसाबै दिएन भनेर खाली लगेर बुझायो रुँदै रुँदै प्रमाणित भएन सबै प्रमाणित हुँदै आएछ म एक्लो भएँ मेरा पछाडि अगाडि मान्छे कति छन् भन्ने होइन तपाईँको भित्रै मनदेखि यो मैले बोलिरहेको कुरा मेरो स्वार्थका लागि होइन देशका लागि हो र मसँग कोही नभए पनि हुन्छ भनेर ठान्ने हो भने साँच्चै यो भाँडबैलोको यताउता टाउको जोड्ने राजनीति गर्ने हो भने चाहिँ मैले गरेको कुरा हुँदैन सत्यवादी मान्छे जहिले पनि अव्यवहारिक हुन्छ म अव्यवहारिक मान्छे हो किनकि म सत्य बोल्न छोड्दिनँ सत्य यही हो अब मैले व्यवहारिक हुने हो भने सबैतिर मिलै मिलिमिल्दै जानुपऱ्यो सरकारमा जानु पऱ्यो <laughs> अटल विश्वासका साथ आफ्ना धाराहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद ओके धन्यवाद